नमस्कार, वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। यो एपिसोडमा हामीले वेबसाइटको वर्डप्रेसमा मेनुमा सबमेनु कसरी बनाउने, कसरी क्रिएट गर्ने त्यो टपिक्समा रहेर यो भिडियो तयार पार्दै छौँ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। सुरुमा वर्डप्रेसलाई लगइन गर्न होला। जस्तै मैले यहाँनिर यस्तो खालको चाहिँ मेनुहरू बनाइसकेको छु। यहाँनिर होम, एबाउट अस, सर्भिस भनेर। अब यो सर्भिसको सेक्सनमा यो सर्भिसमा माउसलाई लाने बित्तिकै यहाँनिर एरोमा अथवा तपाईँले कुनै पनि साइन राख्न सक्नुहुन्छ। यहाँनिर अर्को सब मेनु राख्न गइरहेको छु। अब यसलाई हामीले कसरी गर्न सकिन्छ त? त्यसको लागि ड्यासबोर्डमा जानु होला र त्यहाँ गइसकेपछि सुरुमा हामीले यो पेजमा जानु होला। पेजमा अल पेजेसमा जानु होला। सुरुमा हामीले यहाँनिर सब मेनुमा राख्ने कुन पेजहरू चाहिँ क्रिएट गर्नु हो त्यो पेजहरू चाहिँ सुरुमा क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले त्यसमा पेज पनि राख्न सक्नुहुन्छ अथवा कुनै पनि क्याटेगोरी पनि राख्न सक्नुहुन्छ। हामीले अर्को एपिसोडमा क्याटेगोरी पनि कसरी क्रिएट गर्ने भन्ने टपिकमा भिडियो लिएर आउनेछौँ। मैले यहाँनिर अलरेडी बनाइसकेको छु। त्यसले गर्दाखेरि यहाँ तपाईँले सुरुमा पेज क्रिएट गर्नुपर्ने हुन्छ। यहाँले पेज क्रिएट गर्न आउँदैन भने योभन्दा पहिला कसरी पेज क्रिएट गर्ने भन्ने टपिकमा भिडियो बनिसकेको छ। तपाईँले यहाँनिर प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ। अब सब मेनुको लागि हामी जानुपर्ने हुन्छ एपियरेन्स भन्ने ठाउँमा। एपियरेन्समा गइसकेपछि यहाँनिर मेनु भन्ने अप्सन छ। तपाईँ यहाँनिर मेनुमा जानुपर्ने हुन्छ। मेनुमा गइसकेपछि यहाँनिर मेनुको ड्यासबोर्ड खुल्नेछ। मेनु स्ट्रक्चरमा यहाँनिर होम, एबाउट अस, सर्भिस, कन्ट्याक्ट अस देखिएको छ। अब सब मेनु बनाउनको लागि तपाईँ यहाँनिर पेजेसमा जानु होला। पेजेसमा गइसकेपछि तपाईँले बनाउनु भएको पेजलाई यहाँनिर कुन पेजलाई चाहिँ सब मेनुमा राख्ने हो त्यो पेजलाई चुज गर्नु होला। जस्तै मैले यहाँनिर चुज गरेँ र चुज गरिसकेपछि यहाँनिर एड टु मेनु गर्नु होला। एड टु मेनु गरिसकेपछि यहाँनिर यतापट्टि राइट साइडमा आइसकेको छ। अब जस्तै यहाँनिर वेबसाइट डिजाइनलाई मैले यहाँनिर सर्भिसेसको मुनि लगेर यसरी बिचमा राख्नेछु। बिचमा राख्ने बित्तिकै यो अटो सब मेनु भनेर यहाँनिर सब मेनु आइटम भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी यहाँनिर आइटी सल्युसन भन्ने मेनुलाई पनि यहाँनिर लगेर राख्छु। अब यहाँनिर अटो सब आइटम भनेर देखाउनेछ। अब यसलाई हामीले तलमाथि पनि यसरी राख्न सकिन्छ। यसमा कुनै गाह्रो कुरो छैन। अब यसै गरी हामीले यो सब मेनुको पनि अर्को सब मेनु बनाउने हो भने चाहिँ अझै राइट साइडतिर यसरी तान्नु भयो भने यतापट्टि अर्को सब मेनु भन्ने छ। अहिलेको लागि चाहिँ मैले यसलाई सब मेनु मात्रै बनाएँ। त्यसपछि यसलाई यहाँबाट सेभ मेनुमा क्लिक गरेँ। त्यसपछि सेभ भइसकेको छ र सेभ गरिसकेपछि मैले यहाँनिर गएर यो पेजलाई रिफ्रेस गरेँ। अब यहाँनिर सर्भिसेस भन्ने ठाउँमा माउसले लाँदाखेरि यहाँनिर जुन सब मेनुहरू राखिएको छ त्यो सब मेनुहरू यसरी आउनेछ। तपाईँले आफ्नो आवश्यकता अनुसार कुनै पनि सेक्सनमा यस्तो सब मेनुहरू बनाउन सक्नुहुन्छ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण भयो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।